मैले चाहिँ यो किराँती भाषामा आलेखन स्थिति समस्या र सम्भावना भन्ने शीर्षकमा यो प्रारम्भिक कार्यपत्रको रूपमा मैले यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। यो प्रिलिमिनरी पेपर नै हो। यसको मूल उद्देश्य चाहिँ खास गरिकन यो लेखन पद्धतिको विकास गर्ने नै हो र यसमा चाहिँ इन्डिभिजुअली भाषाहरूमा केही काम त भएको छ, तर समग्र किराँती भाषामै एउटा आलेखनका लागि साझा वर्णमाला अथवा चाहिँ नि एउटा टेम्प्लेट निर्माण गर्न सकिन्छ कि भन्ने हिसाबले यो कार्यलाई अगाडि बढाउने काम भएको छ। यसलाई मैले इनिसिएसन गरेको भए पनि यसलाई हामीले किराँत राई प्रज्ञा परिषदमा छलफल चलाइरहेका छौँ र फर्दर हामीले यसलाई भाषिक संस्था लगायत सरकारवालाहरूसँग चाहिँ यो विषयमा घनीभूत रूपमा चाहिँ छलफल गर्दै अगाडि बढ्ने लक्ष्य रहेको छ। दुईटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु। आलेखन माथि नै बहस किन, आलेखन मै किन चाहिँ नि यो कार्यपत्र लेख्नु पर्यो भन्ने कुरालाई म जोड्न चाहन्छु। पहिलो प्रसङ्ग अथवा पहिलो कारण चाहिँ के हो भनेदेखि अहिले पछिल्लो चरणमा किराँत भाषाभित्र चाहिँ किराँती भाषाभित्र चाहिँ यो लेख्य परम्पराको आरम्भ भएको छ। लेख्य परम्परा उन्मुख थुप्रै भाषाहरू पनि छन् र यो पछिल्लो चरणमा थुप्रै पाठ्यपुस्तकहरू लेख्ने एउटा अभियान नै सुरु भएको छ र म आफै पनि केही भाषाको पाठ्यपुस्तक लेखनमा संलग्न भएर काम गर्ने अवसर पाएको थिएँ थुलुङ नाच्छरिङ लगायतका भाषाहरूमा। त्यसो हुँदाखेरि त्यहाँ केही समस्याहरू चाहिँ नि मैले देखेँ। खास गरिकन यो वर्ण पहिचान गर्दाखेरि अब धेरै वर्णको पहिचान त विभिन्न अध्ययनहरूले गरेको भए पनि फेरि केही भाषाहरूको चाहिँ रेक्टिफाई पनि मैले गरेको थिएँ। त्यो क्रममा चाहिँ देवनागरी लिपिमा लेखिँदाखेरि कतिपय वर्णहरू चाहिँ देवनागरी लिपिले रिप्रेजेन्ट गरेको अथवा देवनागरी लिपिमा त्यो प्रतिनिधित्व गराउने त्यस्तो खालको चाहिँ सङ्केतहरू चिन्हहरू चाहिँ अथवा चाहिँ त्यहाँ चाहिँ नि त्यो जुन चिज हो सङ्केत हो त्यो त्यहाँ पाइएन। एउटा यो कारण हो। अहिले पछिल्लो चरणमा यसपालि नै पनि यो विषयमा धेरै कुराहरू आइ पनि सकेका छ। यसपटक चाहिँ 8वटा भाषामा पाठ्यपुस्तक निर्माण हुँदैछ। त्यसो हुँदाखेरि एउटा चाहिँ हामीले यो लेखन पद्धतिको विकास गरिरहँदाखेरि यो वर्णलाई कसरी सही ढङ्गले लेख्ने भन्ने हिसाबले चाहिँ नि यो बहस अथवा यो प्रारम्भिक छलफल अगाडि सारिएको छ। एउटा कारण यो हो। दोस्रो कारण चाहिँ मलाई थाहा छैन अग्रज भाषा शास्त्रीहरूले कसरी यो कुरालाई फेस गर्नुभयो, तर मैले बारम्बार फेस गरिरहेको एउटा प्रश्न के हो भनेदेखि यो लिपिको प्रश्न हो। किराँत लिपि कसरी यो सृजङ्गा लिपि भन्ने जुन प्रश्न मलाई बारम्बार गरिरहनुहुन्छ। अनि अब हामी भाषा शास्त्रीहरूले भिडियो अन गरे कहाँ मलाई हेर्दै बस्ने भाषा शास्त्री हरूले मूलत अब यो लिपि चाहिँ अब साधन हो, भाषा चाहिँ साध्य हो भनेर हामीले भन्छौँ। हाम्रा गुरुहरूले पनि त्यसरी नै पढाउनु भएको छ। सैद्धान्तिक र व्यावहारिक कुरालाई चाहिँ नि हेर्नुपर्ने हुन्छ लिपि प्रयोग गर्दाखेरि। त्यसो हुँदाखेरि एउटा मैले फेस गरिरहेको प्रश्न के हो भनेदेखि यो किराँत लिपिलाई आफ्नो पहिचान सहितको चाहिँ लिपि प्रयोग गर्नुपर्छ भन्ने खालको कुरा पनि केही चाहिँ नि साथीहरूले सुझाउने गर्नुभएको छ भने साथसाथै चाहिँ नि कृपा सल्यान लिपिलाई चाहिँ नि प्रयोग गर्नुपर्छ भन्ने खालको पनि आग्रह चाहिँ नि मैले सुनेको छु। तर मलाई के लाग्यो भन्दाखेरि ती लिपिहरू प्रयोग गर्नुभन्दा अगाडि अब केही लिपिहरू त अहिले पनि अद्यावधि प्रयोगमा छ, तर के चाहिँ हो त भन्दाखेरि अब किराँत राई समूहभित्रका भाषाहरू लाई चाहिँ नै अब त्यो लिपिमा ती लिपिहरू जुन मैले अलिअलि अध्ययन पनि गरेको छु
अध्ययन गर्दाखेरि चाहिँ ती लिपिहरूले चाहिँ रिप्रेजेन्ट गरेको मैले पाइनँ। किनभने भाषाको विशेषताका आधारमा जो वर्णहरू हामीले पहिचान गर्छौँ ती वर्णहरू चाहिँ सही ढङ्गले त्यहाँ चाहिँ रिप्रेजेन्ट हुन्छ कि हुँदैन, अथवा त्यो वर्ण चाहिँ वर्णलाई प्रतिनिधित्व गर्ने चाहिँ त्यहाँ सङ्केतहरू पाइन्छ कि पाइँदैन भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले उदाहरणको लागि 4 किराँत समन्वय जुन समिति छ त्यसले पनि अब नीतिगत रूपले चाहिँ नि किराँत लिपिलाई प्रयोग गर्नुपर्छ भनेर यो जुन एक खालको चाहिँ नि साझा अवधारणा अगाडि सारेको भए पनि मलाई लाग्छ त्यसको प्रयोगलाई अथवा त्यो लिपिको प्रयोगलाई व्यावहारिक र सैद्धान्तिक हिसाबले हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। किनभने किराँत लिपिलाई जो अहिले सृजङ्गा लिपि अथवा किराँत लिपि जे भनौँ त्यसले चाहिँ सबै किराँत राई समूहभित्रका भाषाहरूलाई चाहिँ नि समेट्दैन। त्यसलाई यो यति हिसाबले मोडिफाई गर्न पर्ने हुन्छ। कतिपय चाहिँ नि ती सबै भाषाहरूलाई चाहिँ नि समेट्ने खालको अथवा चाहिँ नि घटी बढी हुने खालको चाहिँ अवस्था छ। यो सिनारियो देखेको कारणले गर्दाखेरि यो बहसलाई अगाडि सार्नुपर्छ भन्ने हिसाबले यो कार्यपत्र जो यो प्रारम्भिक कार्यपत्र हो यो तयार गरेको छु। यो थोरै मैले पृष्ठभूमि भने किराँती भाषामा लिखित परम्पराकै इतिहास हेर्दाखेरि पनि हामीले अब यो एथिक र एकाडेमिक पर्सपेक्टिभबाट चाहिँ नि के कति अध्ययन भएको छ भन्ने कुरालाई हेर्नुपर्छ। यो एथिक यो बाह्य पर्सपेक्टिभ अथवा चाहिँ बाहिरीहरूले गरेको चाहिँ नि अध्ययनको परम्परा हेर्दाखेरि पनि 200-250 वर्षभन्दा बढी भएको देखिँदैन र भित्रिया अथवा चाहिँ नि समुदाय भाषिक समुदाय आफैले अध्ययन गरेको इतिहास हेर्दाखेरि पनि त्यति लामो देखिँदैन। सबभन्दा पहिले आशलक्षी शिक्षा सन् 1944 मा यो प्रकाशन भएको देखिन्छ। अगमसिंह देउसराईले यो किताब चाहिँ नि प्रकाशन गर्नुभएको देखिन्छ र यो पछाडि चाहिँ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि 30 को दशकता मात्रै चाहिँ नि लिखित परम्परामा आएको देखिन्छ र अहिले पाठ्यपुस्तककै रूपमा चाहिँ नि पाठ्यक्रम विकास केन्द्रबाट 4वटा भाषामा चाहिँ पाठ्यपुस्तकहरू चाहिँ प्रकाशन भएको देखिन्छ। अहिले समुदायगत स्तरबाट समुदाय आफैले चाहिँ नि प्रयत्न गरिरहेको छ र त्यसभित्र चाहिँ नि थोलुङ नाच्छिरिङ लगायतका चाहिँ भाषाहरूमा अहिले काम भइरहेको छ। यो खालको चाहिँ नि स्थिति छ। यो एउटा सिनारियोले के भन्छ त भन्दाखेरि अब धेरैभन्दा धेरै किराँत राई भित्रका भाषाहरू चाहिँ लिखित परम्परा उन्मुख छ, लिखित परम्परामा भर्खरै आउन थालेको छ। अब यो जुन आलेखनको जुन प्रश्न मैले यहाँ उठाइरहेको छु यो किन पनि गर्न जरुरी छ भन्दाखेरि अहिले हामीले चाहिँ एक खालको लिखित परम्परालाई चाहिँ नि मानकका रूपमा अथवा चाहिँ नि जुन खालको विशेषता छ त्यही आधारमा चाहिँ हामीले सिम्बलको विकास अथवा चाहिँ नि त्यो खालको सङ्केतहरूको चाहिँ नि चिन्हहरूको चाहिँ नि हामीले अहिले विकास गर्न सकेन भने भोलि चाहिँ नि त्यसले एक खालको चाहिँ नि समस्या पैदा गर्छ भन्ने मलाई लाग्छ। किनभने यसका उदाहरणहरू प्रशस्तै छ। जस्तै अङ्ग्रेजीकै कुरा गर्दाखेरि पनि अब हिजेलाई पछि अलिकति व्यवस्थित गर्ने अभियान चालिए तापनि जज बर्नार्ड शले त्यो प्रयत्न गरेको एउटा उदाहरण देखिन्छ। उनले प्रयत्न गरे तर शेक्सपियरियन ल्याङ्ग्वेज जुन रिटन फर्ममा आइसकेको थियो त्यसलाई चाहिँ डिबेट गर्न सकेन, त्यसलाई चाहिँ नि भत्काउन सकेन। नेपालकै कुरा गर्दाखेरि पनि तपाईँको चाहिँ नि जो हिज्जे व्यवस्थामा यो वर्ण विन्यासमा जति पनि यो भाँडबैलो चाहिँ नि अद्यावधि छ त्यो चाहिँ के हो त भन्दाखेरि एकपटक चाहिँ नि लेख्य परम्परामा आइसकेपछि त्यो कुरालाई चाहिँ भत्काउन गाह्रो हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो किराँत राई समूहभित्रका जति पनि भाषाहरू छन् अब ती भाषाहरू त भर्खर मात्रै चाहिँ लेख्य परम्परा उन्मुख छ। त्यसो हुँदाखेरि अहिले नै हामीले अलिकति वैज्ञानिक तरिकाले अलिकति हामीले व्यावहारिक हिसाबले चाहिँ नि समेटेर एक खालको चाहिँ नि वर्णमालाको चार्ट निर्माण गर्न सक्यो भने मलाई लाग्छ त्यसले भोलि चाहिँ त्यो लिपि क ख ग घ जे प्रयोग गरौँ त्यो अब छलफल गरौँला। तर पनि के हो त भन्दाखेरि किराँत राई समूहभित्रका भाषाहरूमा चाहिँ जम्मा कतिवटा वर्ण छ त्यो हेर्नु पर्यो भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा होला भन्ने मलाई लाग्छ र यो चाहिँ आधार स्तम्भ हो भन्ने लाग्छ।
वर्ण चार्ट यो वर्णमालाको चाहिँ नि जुन लिपिमाला हामीले जुन लिपि भन्नाले पनि यो वर्णको माला जुन हामीले तयार गर्छौँ त्यसमा त बहस गरौँला केही छैन, तर त्यो साझा बन्न सक्यो भने त्यसको जगमा चाहिँ नि हामीले लेखित पद्धति अथवा लेखी परम्परालाई चाहिँ नि हामीले चाहिँ नि विकास गर्न सकिन्छ र त्यो चाहिँ सबैका निम्ति पनि हुन सक्छ भन्ने मलाई लाग्छ। लिपिकै प्रयोगको कुरा गर्दाखेरि चाहिँ किराँती भाषामा यो मूलतः 3वटा लिपिहरू प्रयोगमा आएको देखिन्छ। पहिलो चाहिँ किराँत भनेर पनि भनिन्छ, सृजङ्गा लिपि भनेर पनि भनिन्छ। यसको हिस्ट्री लामो छ, यसको पनि मोडिफाई भर्सनहरू धेरै आइसकेको छ र पछिल्लो नेपाल प्रज्ञा प्रतिष्ठानले लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोश जुन प्रकाशन गर्यो त्यस्तै खालको चाहिँ यो प्रस्तावित लिपिलाई अगाडि सारेको छ। यो सिक्किमले पनि जुन विकास गरेको छ त्यसलाई चाहिँ प्रचलित र नेपालमा प्रयोग भइरहेकोलाई चाहिँ प्रस्तावित लिपि भनेर चाहिँ भन्ने गरिन्छ। मैले यो बैरागी खाइलाकै यो लेखबाट चाहिँ यो साधार गरेको छु र यो लिपिको चाहिँ नि यो वर्ण हेर्दाखेरि चाहिँ मानौ किराँत भित्र त तपाईको चाहिँ नि लिम्बू, कोइच सुनुवार, त्यसपछि राई समूहभित्र त 25 भन्दा बढी चाहिँ भाषाहरू छन्। त्यसो भएको हुनाले ती सबैलाई चाहिँ नि यो लिपि नै प्रयोग गर्ने हुँदाखेरि पनि यो लिपिले चाहिँ नि धान्न सक्दैन। यो लिपिले चाहिँ नि यो लिपिमा जति पनि वर्णहरू आएको छ यसले चाहिँ नि रिप्रेजेन्ट गर्न सक्दैन, प्रतिनिधित्व गर्न सक्दैन भन्ने मेरो तर्क हो। त्यसो हुँदाखेरि यही लिपि नै प्रयोग गर्ने हुँदाखेरि पनि हामीले यसलाई मोडिफाई नगरिकन हुँदैन, यसलाई परिमार्जन गर्नुपर्ने हुन्छ, यसलाई सुधार गर्नुपर्ने हुन्छ, केही उपचिह्नहरू चाहिँ थप्न पर्ने हुन्छ। त्यो विषयमा म पछाडिको स्लाइडमा अलिक बढी छलफल गरौँला। कृपा सल्यान वा खम्बुराई लिपि भनेर भनिन्छ, यो सिक्किममा चलिरहेको छ। अब किराँत राईको वर्णमाला भनेर भनिएको छ, तर के हो त भन्दाखेरि यो बेसिकली यो चाहिँ वर्णमाला बान्ता भाषामा बेस्ड भएको मलाई लाग्छ। त्यसो हुँदाखेरि अब यो लिपि नै अब प्रयोग गर्ने हुँदाखेरि पनि यसले किराँत राई समूहका भाषाहरू जति पनि छन् ती सबै भाषालाई चाहिँ रिप्रेजेन्ट गर्दैन। उदाहरणको लागि अब थुलुङमा चाहिँ नि तपाईँको चाहिँ नि सेन्ट्रल मिड भावल छ, अब त्यसको लागि यहाँ कतै चाहिँ नि त्यो छैन। अब ग्लोटल स्टपकै कुरा गर्दाखेरि त्यो पनि यहाँ कतै देखिँदैन। अब वाम्बुले, बाइङ लगायतका भाषाहरूमा चाहिँ इम्प्लसिभ साउन्ड छ, इम्प्लसिभ चाहिँ नि त्यो खालको चाहिँ नि फिचर भएको भाषाहरू, अब त्यो कुरा यहाँ चाहिँ नि छैन। त्यसो हुँदाखेरि अब यसलाई पनि हामीले चाहिँ साझा रूपमा प्रयोग गर्न सकिँदैन। अब यहाँ माथि किराँत राईको वर्णमाला भनेर भनिएको छ, तर त्यसरी चाहिँ नि सबै भाषालाई चाहिँ नि पुग्ने गरी यो वर्ण पनि पर्याप्त देखिँदैन। अब देवनागरी लिपि सुखम दुखम चाहिँ नि अब प्रयोग अहिले भइरहेको देखिन्छ, यसै माथि पनि प्रश्न उठिरहेको छ। म यहाँ धेरै कुरा गर्दिनँ। देवनागरी लिपिले पनि रिप्रेजेन्ट गरिरहेको छैन। सँगसँगै के भइरहेको छ भन्दाखेरि एक खालको यो मानक हामीले निर्माण गर्न नसकेको कारणले गर्दाखेरि विभिन्न भाषाका लागि विभिन्न खालका चाहिँ नि सङ्केतहरू हामीले प्रयोग गरिरहेका छौँ। अब यसले के देखाउँछ त भन्दाखेरि चाहिँ नि भोलि अब त्यो सङ्केत भाषाका लागि कुन प्रयोग भएको भन्ने कुरा थाहा हुँदैन। त्यसो हुँदाखेरि उदाहरणको लागि बाहिङको लागि माथि एपोस्ट्रोफ चिन्ह छ, बान्ताको लागि चाहिँ नि अर्कै छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ सिम्बलहरू फरक छन्। हजुर, अर्को चाहिँ के छ भन्दाखेरि अर्को समस्या चाहिँ लिपि निर्माणको अभ्यास पनि देखिन्छ। यो अलिकति लहडमा पनि हुनसक्छ, अलिकति भावनात्मक हिसाबले पनि अब यो केही व्यक्तिहरूले यो गर्नुभएको छ। उहाँहरूको यो मेहनतको लागि म सम्मान पनि गर्छु। तर के चाहिँ हो भन्दाखेरि यहाँ तल सबै खालि किराँत राईहरूका लागि भनेर भनिएको छ, तर यसले के साँच्चीकै चाहिँ सबै किराँत राई समूहका भाषालाई रिप्रेजेन्ट गर्छ त यो लिपिले? गर्दैन, बिल्कुलै गर्दैन। यो खालको पनि गर्ने र मलाई त धेरै चाहिँ नि साथीहरूले चाहिँ नि लिपि निर्माण गर्दै मलाई चाहिँ नि यो प्रयोगमा ल्याउनु पर्यो भनेर चाहिँ आग्रह पनि गर्नुहुन्छ। तर के हो भन्दाखेरि पहिलो कुरा त्यो कतिको वैज्ञानिक छ, दोस्रो कुरा त्यो कतिको व्यावहारिक छ भन्ने कुरालाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को यो खालको चाहिँ नि प्रयत्नहरू भएको देखिन्छ, अर्को चाहिँ यो खालको पनि भएको देखिन्छ। अब यो चाहिँ के हो त भन्दाखेरि मैले यो धेरै राखेको छैन, धेरै खालका चाहिँ यस्ता खालका लिपिहरू निर्माण गर्दै प्रयोग गर्नका लागि चाहिँ आग्रह गरिएको छ। तर के हो त भन्दाखेरि अब त्यसको वैज्ञानिकता के हो, त्यसको व्यावहारिक पाटो के हो भन्ने कुरालाई पनि हेर्न पर्ने हुन्छ। र लिपिको छनौट गर्दाखेरि पनि रबिन्सनले
हजुर मैले अब सकेँ। यो मैले भनिनँ र किराँती भाषामा यो वर्णहरूको यो मैले चाहिँ खास गरिकन सेकेन्डरी सोर्सलाई आधार मानेको छु। केही 4-5 वटा भाषाको त म आफैले पनि रेक्टिफाई गर्दै केही भाषाहरूको आफैले पनि वर्णको पहिचान गरेको छु र यो वर्णको पहिचान हेर्दाखेरि चाहिँ यो खालको चाहिँ स्थिति देखिन्छ। यो 8 परियाकै उदाहरण लिँदाखेरि 22+5 27 वटा छ। यो क्रम चाहिँ सबैमा हेर्दाखेरि चाहिँ यो राई समूहभित्रको मात्रै छ यहाँनिर। यसरी चाहिँ फरक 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 खालको चाहिँ सङ्ख्यामा चाहिँ देखिन्छ। यो मेरो स्लाइड भाग्यो। यो खालको सङ्ख्यामा देखिन्छ। अनि त्यसैलाई हो अब 27 वर्ण भएका भाषाहरू कति छन्, सबैभन्दा बढी चाहिँ 39 वर्ण भएका भाषाहरू छन्, डुमी नासेरिङ चाम्ली यो खालको छ। र यसमा चाहिँ मैले मुगा भाषा बाहेक चाहिँ नि 24 वटा भाषाको चाहिँ नि यहाँनिर सङ्कलन गरेर राखेको छु। अब यसको स्रोत चाहिँ पिएचडी थेसिस, एमए थेसिस लगायत विभिन्न अध्ययनहरूलाई आधार मानेर केही अब आफैले गरेको अध्ययनलाई स्रोत मानेर चाहिँ नि यो चार्ट निर्माण गरेको र समय अभाव भएको कारणले गर्दाखेरि मैले यो व्याख्या गरिनँ। म सिधै एउटा टेम्प्लेटमा जान्छु। त्यो टेम्प्लेट के हो त भन्दाखेरि यो मैले मेरो व्यक्तिगत यो अब्जर्भेसन हो। अब यसलाई छलफलमा ल्याएर चाहिँ नि यसलाई कन्क्रिट फर्ममा लान बाँकी नै छ। तर त्यो सबै 24वटा यो राईभित्रको मैले कुरा गरिरहेको छु। राईभित्रका भाषाहरूमा पाइएका जति पनि वर्णहरू छ त्यसलाई चाहिँ एउटा टेम्प्लेटमा राख्दाखेरि चाहिँ प्रारम्भिक हिसाबले चाहिँ नै यो खालको चाहिँ स्थिति मैले पाएँ। र यो सबैलाई हेर्दाखेरि चाहिँ 43वटा वर्ण स्वरूप के अरे व्यञ्जन वर्णमा चाहिँ समेट्न सकिने भन्ने चाहिँ मैले त्यो उसमा चाहिँ पुगेको छु। यो प्रारम्भिक छलफल हो। जस्तो कि वाम्बोलेको चाहिँ नि इम्प्लसिभदेखि लिएर चाम्लिङको चाहिँ नि प्यालेटलदेखि लिएर धेरै किराँती भाषाहरूमा चाहिँ नि यो ग्लोटल स्टप पनि छ लगायत। त्यसपछि अब न्याजलको कुरा पनि वृथिको पनि कुरा छ। यी सबै कुरालाई चाहिँ नि समेट्दाखेरि 43वटा व्यञ्जन वर्णभित्र चाहिँ समेट्न सकिन्छ कि भन्ने मलाई लाग्छ। यो चाहिँ एउटा साझा वर्णमालाको यो प्रारम्भिक स्वरूप हो। स्वर वर्ण मैले अब सकिहालेँ। स्वर वर्णमा पनि के देखियो भन्दाखेरि यो 1 2 3 4 5 6 7 8 9वटा यो 9वटा जतिमा चाहिँ समेट्न सकिन्छ कि भन्ने लागेको छ। यो कसरी लेख्ने भन्ने चाहिँ मैले पनि सोचिरहेको छु। केही प्रस्तावित पनि छ यहाँनिर। जस्तै अब यो निम्न मध्यम यो अग्र चाहिँ नि स्वर वर्णमा हेर्दाखेरि चाहिँ त्यो एमा तल फुल स्टप लागेको छ। यो चाहिँ अन्नपूर्ण सिल्ली प्रयोग गरेकै त्यो सिम्बल हो। तर त्यही प्रयोग गर्नुपर्छ भन्ने होइन। तर के चाहिँ हो भन्दाखेरि जति पनि किराँत राई समूहभित्रका चाहिँ भाषाहरूको चाहिँ अध्ययन गर्दाखेरि स्वर्ण वर्ण चाहिँ 9वटा जतिमा चाहिँ समेट्न सकिन्छ कि भन्ने मलाई लागेको छ। यसका हिसाबले चाहिँ केही सिम्बल विकास गरौँ न। यो कुरा गरिरहँदाखेरि मैले अरू पनि हेरेको छु। लिम्बूको पनि हेरेको छु, 4 किराँतकै हेरेको छु, प्लस चाहिँ नि मैले पेरिफेरल रूपमा रहेका चाहिँ जति पनि किराँतीहरू छन् थामी लगायतका चाहिँ नि अरू को पनि हेरेको छु। ती भाषाहरूलाई पनि यो टेम्प्लेटभित्र चाहिँ समेट्न सकिने यो प्रारम्भिक मेरो आकलन रहेको छ। मैले सकेँ। अलिकति बढी समय लिएँ होला सत्र अध्यक्षज्यू, धन्यवाद।